संक्रमण काल न्याय सम्बन्धी विधेयक सहमति नजिक अहिलेसम्म गरेका र सम्बन्धित निकायहरूसँग भएका छलफलको समीक्षा गरी बिहीबारसम्म प्रतिवेदन तयार पार्ने पीडितलाई पीडामा जोडिरहने अवस्थाको अन्त्य हुने अपेक्षा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा गरिएको नियुक्ति विरुद्धको रिटको पेशी साउन 30 गतेलाई तोकियो संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीशले रिट निवेदनको पहिलो सुनवाई गर्ने संविधानको गलत धारा प्रयोग भएको दावी इजरायलमा श्रमिक पठाउने सम्झौता प्रति संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको आपत्ति तत्काल फिर्ता लिन माग युद्धग्रस्त मुलुकमा श्रमिक पठाउने निर्णय अन्याय भएको उल्लेख युद्ध नभएका देशमा श्रम सम्झौता गरेर श्रमिक पठाउन सकिने त्रिशुलीमा बेपत्ता दुईवटा डिलक्स गाडी खोज्न प्रयोग गरिएको 20 केजीको चुम्बक भेटियो चुम्बक सिमलतालबाट करिब 300 मिटर तल फेला बस फेला नपरेपछि भारतबाट आएका विशेषज्ञहरू भने फर्किए राप्रपाले जिल्ला अध्यक्षहरूको भेला काठमाडौँमा गर्ने साउन 17 र 18 गते भेला गर्न लागि जानकारी भेलामा 77 वटै जिल्लाका अध्यक्षहरूले आफ्नो जिल्लाको सांगठनिक प्रतिवेदन पेश गर्नुहुने भेलामा पार्टीको समग्र सांगठनिक अवस्थाको गम्भीर समीक्षा पनि हुने आज साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड साउन महिनामा प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा पूजा गर्ने प्रचलन मनोकांक्षा पूरा हुने धार्मिक विश्वास अमेरिकाको टेक्सस राज्यमा एकजना नेपालीको गोली हानेर हत्या मृतक रुकुम बाफीकोटको 30 वर्षका दीपक ओली भएको खुलासा ग्यास स्टेशनमा काम गरिरहेको समयमै गोली प्रहार पोखरामा भएको स्कूल बस दुर्घटनामा परि आमा छोराको मृत्यु मृत्यु हुनेमा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी आरती विक र उनका छोरा प्रिन्स विक दुर्घटनामा परेर 28 जना घाइते घाइतेहरूको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार हुँदै आर्थिक वर्ष 2080-81 70 अर्ब 20 करोड रुपियाँ भन्दा बढीको विदेशी लगानी प्रतिबद्धता 546 वटा लगानी मार्फत 70 अर्ब रुपियाँ भन्दा बढीको प्रतिबद्धता जाहेर स्वचालित प्रणाली र परम्परागत प्रणालीबाट गरी लगानीको प्रतिबद्धता आएको उल्लेख सोमबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढ्यो प्रति तोला 1,46,100 रुपियाँमा कारोबार हुँदै चाँदीको मूल्य तोलामा 10 रुपियाँ बढेर 1,750 रुपियाँमा कारोबार आफूलाई गोली हानिएको क्षेत्रमा पुनः जाने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय गोली हानिएको क्षेत्रमा राजनीतिक सभा गर्ने सन्देश जारी गोली लागेर मृत्यु भएका अग्नि नियन्त्रक कोरी कम्पेरा टोलको सम्मान सम्बोधन गरिने नेपालमा एसिया रग्बी सेभेन्स ट्रफी 2024 आयोजना हुँदै 16 सदस्यीय टोलीको घोषणा प्रतियोगिता असोज 17 गतेदेखि 19 गतेसम्म नेपालमा हुँदै नेपालले आयोजना गर्न लागेको अहिलेसम्मकै ठूलो प्रतिस्पर्धा